हेर्नुहोस् है साथीहरू, मैले चाहिँ आज करेला फ्राई गर्नु पऱ्यो भनेर चाहिँ आधी घन्टा पहिला नै काटेर नुन र हर्दीलाई पनि मिक्स गरेर राखेको थिएँ छोपेर। अब चाहिँ यसलाई म निचार्नेछु। यहाँ चाहिँ मैले सेतो तिल र कर्नफ्लोरलाई चाहिँ राखिसकेको छु अन्दाज गरेर। यसमा चाहिँ म यो करेलालाई राख्दैछु। यसलाई चाहिँ म राम्रोसँग मिक्स गर्दैछु। मैले चाहिँ यो करेलामा ठुलो खाना खाने चम्चीको एक चम्ची जति पानी पनि एड गरेर चाहिँ मिक्स गरिसकेँ राम्रोसँग। अलिक सुक्खा टाइपको लाग्यो भने चाहिँ तपाईँहरूले पनि अलिकति पानी एड गर्न सक्नुहुन्छ अन्दाज गरेर। अनि यसमा चाहिँ अदुवा लसुनको पेस्ट अनि मसलाहरूको पाउडर, आमचुर पाउडर, चाट मसला आफ्नो इच्छाअनुसारको एड गरेर मिक्स गर्नु पनि सक्नुहुन्छ। तर मैले चाहिँ यहाँ सिम्पल नै गर्दैछु आज चाहिँ। अनि अलिकति अमिलोपना मनपर्नेहरूले चाहिँ भिनेगर अथवा निम्बुको रसहरू पनि एड गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले करेला फ्राईको लागि चाहिँ 100 ml जति रिफाइन तेललाई तताइसकेको छु। यो चाहिँ तातिसक्यो, धुवा पनि आउन थाल्यो। अब म यसमा करेलालाई राख्दैछु। यो करेला चाहिँ मिडियम फ्लेम ग्यासमा चाहिँ मजाले फ्राई हुँदैछ, दामी फ्राई हुँदैछ करेला चाहिँ। अब चाहिँ यो करेला फ्राई भएर पनि हल्का ब्राउन भइसकेको छ, यो चाहिँ रेडी भयो। अब चाहिँ यसलाई चाहिँ म तारेर निकाल्दैछु, ग्यासलाई अफ गर्दैछु। अब चाहिँ यो करेला फ्राई रेडी भयो। म चाहिँ च्याउको तरकारी पकाउन आँटेको छु अनि तपाईँहरूलाई पनि देखाउँदैछु। हेर्दै गर्नु होला मेरो भिडियोलाई। छिट्टो र सजिलो तरिकाले बनाउँदैछु है म यो तरकारी चाहिँ। अहिले चाहिँ मैले यो च्याउलाई केलाएर रेडी गरिसकेको छु पकाउनुको लागि। यो च्याउ चाहिँ 250 ग्राम हो। यहाँ चाहिँ मैले तोरीको तेललाई चाहिँ 40 ml चाहिँ तताइसकेको छु, धुवा पनि आउँदैछ तातिर। अब चाहिँ म यसमा च्याउलाई राखेर एकछिन 3 मिनट जति फ्राई गर्दैछु। यो च्याउमा भएको पानीहरू चाहिँ, च्याउबाट निस्केको पानीहरू चाहिँ निस्केर सुक्दैछ अहिले चाहिँ। साथीहरू, यो मैले चाहिँ ग्यासलाई चाहिँ हाई फ्लेममा राखेर चाहिँ यो पकाएको पनि 3 मिनट पुरा भयो अनि यो चाहिँ पानीहरू सुकेर पनि एकछिन भुटिसकेको छ। यसलाई चाहिँ म अब साइड गरेर राख्दैछु निकालेर। 3 मिनट फ्राई भएको यो च्याउलाई चाहिँ मैले यसमा राखिसकेको छु। अनि यो च्याउलाई नै फ्राई गरेको भाँडामा नै म पकाउनेछु अहिले। यहाँ छ अलिकति काटेको प्याज, अलिकति टमाटर काटेको। यहाँ छ काटेको लसुन र 4 पिस चाहिँ हरियो खोर्सानी फ्रेस। यहाँ छ तेजपत्ता अनि सुक्खा रातो खोर्सानी अनि जिरा। यहाँ छ स्वाद अनुसार नुन अनि धनियाँ पाउडर अनि पिरो खोर्सानीको पाउडर। यहाँ चाहिँ गरम मसला पाउडर, मिट मसला पाउडर अनि हर्दीको पाउडर अलिअलि।
यहाँ चाहिँ अघिको भाँडामा नै 30 ml चाहिँ तेललाई तताइसकेको छु, तोरीको तेललाई। अनि यो सुक्खा खोर्सानी, तेजपत्ता र जिरालाई राख्दैछु। अब चाहिँ यो प्याज र लसुनलाई पनि एड गर्दैछु। ग्यासलाई मिडियम फ्लेम राखेर यो चलाउँदै फ्राई गर्दा चाहिँ रातो रातो भइसकेको छ। अब चाहिँ म यसमा हरियो फ्रेस खोर्सानी र टमाटरलाई पनि एड गर्दैछु। दुई मिनट जति चलाउँदै पकाएपछि चाहिँ म यो हर्दी, नुन अनि पाउडर मसलाहरूलाई पनि एकैचोटि एड गर्दैछु। अब चाहिँ यो एकछिन फ्राई भइसक्यो, अघि राखेको च्याउलाई पनि एड गर्दैछु यसमा नै। च्याउलाई पनि एड गरेर चलाउँदै फ्राई गरेको चाहिँ अब 4 मिनट जति भइसक्यो। अब चाहिँ यो खानुको लागि एकदम रेडी भयो। हेलो साथीहरू, नमस्ते, स्वागत छ मेरो च्यानलमा। अनि फेरि पनि म आज एउटा मुखबाङ लिएर आइसकेको छु तपाईँहरू समक्ष। मेरो आजको मुखबाङमा चाहिँ छ यो सादा भात, अनि यो चाहिँ बोतलमा राखेको डल्ले खोर्सानी, अनि यो आलु फ्राई, अनि यो निगुरो, अनि यहाँ छ च्याउ, अनि यो करेला। यो करेला र च्याउको चाहिँ मैले अघि रेसिपी देखाएँ नि तपाईँहरूलाई, त्यही नै हो। अनि यो पनि च्याउ नै हो, यो चाहिँ तर डल्लो खालको च्याउ हो, हल्का ग्रेभी बनाएको छु मैले। अनि यो नर्मल पानी भइहाल्यो। अनि यहाँ चाहिँ छ दही, अनि यहाँ दाल राखेको छु। यति नै छ मेरो आजको मुखबाङमा चाहिँ। सधैँ जस्तै मेरो आजको भिडियोलाई पनि अन्तिमसम्म हेरिदिनु हुनेछ भन्ने आशा गर्दै म चाहिँ खानु सुरु गर्दैछु है साथीहरू। फेरि विन्टर लाग्दैछ कि, छिट्टै सेलाइहाल्छ खाना पनि। सुरु गरेँ त साथीहरू म चाहिँ। दामी क्रिस्पी भएको छ यो करेला पनि। यो आलु र करेला फ्राईमा चाहिँ मैले सेतो तिल पनि मिक्स गरेको थिएँ। यो खोर्सानी चाहिँ साह्रै पिरो छ कि साथीहरू, त्यही भएर एउटा मात्रै राखेको मैले, अलिकति टुप्पा मात्रै टोक्दा पनि कस्तो पिरो भयो। मलाई चाहिँ यो मही अथवा दही छ भने चाहिँ यस्तो गरेर, अन्त निगुरो पनि छ भने चाहिँ यसरी खानु मन लाग्छ, मिठो लाग्छ निगुरो र दही मिक्स गरेर। कतिजनाले त पकाउँदा नै मिक्स गर्नुहुँदो रहेछ, तर अहिलेसम्म चाहिँ मैले मिक्स गरेको छुइनँ, पकाउँदा चाहिँ खाँदा चाहिँ मिक्स गरेर खान्छु, मिठो लाग्छ।
यो डल्लो च्याउ पनि दामी भएछ। यो आलु सबै चिज नै मिठो भयो। यो करेला चाहिँ यो रेसिपी देखिहाल्नु भयो है तपाईँहरूले। त्यो तितो चाहिँ निचारेर यसको तितोपन हटेकोले गर्दाखेरि चाहिँ ठिक्कको तितो मात्रै भएको छ। Thank you.
साथीहरू, मैले चाहिँ खाना खाइसकेँ अनि तपाईँहरूले पनि यतिन्जेल अन्तिम समय हेरिदिनु भयो मेरो भिडियोलाई, यसको लागि धेरै धेरै धन्यवाद छ। आजको मेरो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनुहोला, यदि मन परेमा चाहिँ लाइक र सेयर पनि गरिदिनुहोला, अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। अनि आज पनि म एकजना नयाँ च्यानल हुने साथीको लिङ्क राखिदिनेछु तल कमेन्ट सेक्सनमा, उहाँलाई पनि सबैजनाले सपोर्ट गरिदिनुहोला। अहिले नाम तोकेरै भन्नु चाहिँ सकिनँ मैले, किनभने धेरैजना साथीहरूको चाहिँ मैले स्क्रिनसट गरेर राखेको छु, उहाँहरू सबैजनाको पालो पालो राखिदिनेछु। अनि फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट चाहिँ बिदा हुँदैछु। बाई बाई।